नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ। दर्शकहरू, कुनै पनि देशको विकासको स्तर नाप्नका लागि त्यो देशका शैक्षिक संस्थाहरू, त्यो देशको शैक्षिक स्तर कहाँ पुगेको छ त्यसका बारेमा हामीलाई जान्न आवश्यक छ। आज विकासको उद्गम थलका रूपमा रहेका विश्वका विकसित देशहरू, बेलायत होस् या अमेरिका, जहाँका विश्वविद्यालयहरू, जहाँका शैक्षिक संस्थाहरू सयौं वर्ष पुराना छन् र उनीहरूले त्यहाँबाट विकास गरेको पद्धति देशको विकासमा प्रयोग हुने गरेको छ। हामीसँग यति बेला देशको सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालय छ र धेरै जनशक्ति उत्पादन यसले गरिराखेको छ। नेपालको शिक्षा क्षेत्रमा यसको उल्लेख्य योगदान पनि रहेको छ। पछिल्लो पटक अरू निजी विश्वविद्यालयहरू पनि बाहिर आएका छन्, उनीहरूले पनि आफ्नो सेवा दिएका छन्। तर देशको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, जहाँबाट सयौं हजारौं लाखौं विद्यार्थीहरू उत्पादन हुने गरेका छन् र यो देशको आज महत्त्वपूर्ण भूमिकामा पुग्ने विद्यार्थीहरूको पनि आफ्नो विश्वविद्यालय यही विश्वविद्यालय हो। खास गरी लामो समयदेखि सरकारी विश्वविद्यालयको हैसियत प्राप्त यो विश्वविद्यालयको चुस्त व्यवस्थापनको कमीका कारणले यसले जुन प्रकारको एउटा जनशक्ति उत्पादन गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने टिप्पणी यसका प्रति छ। पछिल्लो पटक विश्वविद्यालयले आफ्ना काम कारबाही कसरी अगाडि बढाउँदैछ, विश्व जनशक्तिमा विश्व स्तरमा प्रतिस्पर्धी बनाउनका लागि विश्वविद्यालयलाई कसरी अगाडि बढाइँदैछ, यो बारेमा कुराकानी गर्नका लागि आज हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुनुभएको पनि अब धेरै समय बित्न थाल्यो। कस्तो पाउनुभयो विश्वविद्यालय? हुन त यहाँ लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा एकजना चिर परिचितमा नाम नै हो, तर पनि त्यसको नेतृत्वमा जाँदा विश्वविद्यालयको अवस्था के रहेछ? धन्यवाद भट्टराजी। यो त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएपछि त्रिभुवन विश्वविद्यालयको बारेमा र समष्टिगत रूपमा उच्च शिक्षाको बारेमा कुराकानी गर्न तपाईँले आमन्त्रण गर्नुभयो। यो अवसर हो मेरो लागि, किनभने त्रिभुवन विश्वविद्यालयको अहिलेको अवस्था कस्तो छ भनेर उच्च शिक्षामा चासो राख्ने, देशको युवाहरूलाई शैक्षिक जगतले कसरी सम्बोधन गर्छ भन्ने कुराहरूमा चासो राख्ने तमाम आदरणीय श्रोतावर्गमा आफ्नो कुराहरू राख्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो अवसरको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले देख्दाखेरि त्रिभुवन विश्वविद्यालयसँग हामी असाध्यै लामो समयसँग जोडिएर आयौँ। पहिला यहीँ पढियो, यहीँ पढाइयो र विभिन्न चरणमा काम गर्ने क्रममा त्रिभुवन विश्वविद्यालयसँग हामी लामो समयसँग नजिक बसेर हेऱ्यौँ। त्यस भएर त्रिभुवन विश्वविद्यालयको बारेमा धेरै नयाँ कुरा त मसँग छैन। पहिलादेखि नै यसका अप्ठ्याराहरू, यसका स्ट्रेन्थहरू, यसले बेहोर्नुपर्ने चुनौतीहरूको जानकारी थियो। तर उपकुलपति भएपछि त्योभन्दा अझ माइक्रो लेभलमा अझ गहिराई र कम्प्रिहेन्सिभ ढङ्गमा बुझ्नु पर्दाखेरि त्रिभुवन विश्वविद्यालय वास्तवमा एउटा विशेष प्रकारको विश्वविद्यालयको रूपमा पाइन्छ। यसको संरचना, यसको अवस्था, यसको सञ्चालन, परिचालन, नीतिगत रूपमा आउने जाने जुन विषयवस्तु छ, यिनीहरूमा अनौठो के हुन्छ भन्नुहुन्छ भने नेपालको यो अहिलेको जुन पपुलेसनको साइज छ, ल्यान्डको जुन भूमि छ, नेपाल देशको साइजमा यो विश्वविद्यालय चाहिँ संसारको 12-13वटा ठुला विश्वविद्यालय मध्येको एउटा संसारकै। यसको जुन विद्यार्थी सङ्ख्या योसँग छ, जति कलेजहरू योसँग छन्, यसले जुन देशभरि क्याम्पसहरू छरेर राखेको छ नि, त्यसले हेर्दाखेरि संसारका ठुला 12-13वटा युनिभर्सिटीहरूको नाम लिँदाखेरि यो आउँछ। तर दुःखको कुरा के तपाईँलाई मैले भन्नुपर्छ, मलाई अप्ठ्यारो पनि लाग्छ भन्नलाई, तर विश्वका चर्चित महत्त्वपूर्ण राम्रा विश्वविद्यालयको लिस्ट लामो बनायो भने यो धेरै पछाडि पर्छ। गुणस्तरीयताका सन्दर्भमा चाहिँ हाम्रो विश्वविद्यालय त्यो लिस्टमा अटाउँदैन। त्यसले गर्दा बडो अनौठो पोइन्ट अफ टाइममा हामी यहाँ अहिले छौँ। र पनि त्रिभुवन विश्वविद्यालय भनेको
यो कस्तो हो भनेदेखि अहिले पनि नेपालका विद्यार्थीहरूको पहिलो डेस्टिनेसन त्रिभुवन विश्वविद्यालय नै हो। यहाँ पढ्नु नपाएपछि मात्रै विद्यार्थीहरू बाहिर जान्छन्। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय नेपालभित्र पनि एउटा महत्त्वपूर्ण स्थान लिएको, तमाम विद्यार्थीहरूलाई सम्बोधन गरेको र आज पनि नेपालमा जति पनि ब्युरोक्रेसीमा छन्, टेक्नोलोजीको प्रयोगमा, टेक्नोलोजीको काम गर्नेमा अत्यधिक वास्तवमा करिब करिब सबै जसो मान्छे नै त्रिभुवन विश्वविद्यालयका प्रडक्ट हुन्। चाहे मिडियामा काम गर्ने मान्छे भनौँ, चाहे टेक्नोलोजीमा, चाहे इकोनोमीको एरियामा जहाँसुकै काम गर्ने पनि, त्यति हुँदाहुँदै पनि आज त्रिभुवन विश्वविद्यालय सजिलो ठाउँमा छैन। यो गुणस्तरीयताको यहाँले जुन सन्दर्भ उठाउनु भएको छ, यसका आलोचकहरू के भन्ने गर्छन् भने त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित विद्यार्थीहरू जो छन् उनीहरू त्यहाँ पढ्दैनन्, उनीहरू पढ्न जाँदैनन्, पढाउने टिचर्सहरू, प्राध्यापकहरू अथवा टिचरहरू चाहिँ पढाउनुहुन्न, काम गर्ने कर्मचारी काम गर्दैन। जसले जे गर्नुपर्ने त्यो गर्दै नगरेपछि अनि विश्वविद्यालयले कहाँबाट गुणस्तरीयता दिन्छ? के गुणस्तरीयता यसले चाहिँ मापन गर्ने, कसरी गर्ने भन्ने कुरा छ। तपाईँले त्यस्तो पाउनुभयो? मलाई लाग्छ यसलाई मैले यसरी राख्छु। मैले कसरी राख्छु भनेदेखि कुनै पनि विश्वविद्यालयले गुणस्तरीय शिक्षा दिनलाई नि 3-4वटा कुराहरू मेजर हुन्। पहिलो कुरा त के हो भनेदेखि त्यो विश्वविद्यालयमा गुणस्तरीय प्राध्यापक चाहिन्छ। त्यो विश्वविद्यालयले इन्ट्रान्स एक्जाम लिएर कम्पिटिटिभ सेलेक्सनबाट नै गुणस्तरीय विद्यार्थी छान्छ। त्यसको व्यवस्थापन गुणस्तरीय हुन्छ र त्योसँग प्रशस्त स्रोत र साधन हुन्छ। यी 4-5वटा कुरालाई मिलाएर म्यानेज गर्यो भने त्यो विश्वविद्यालयले गुणस्तरीय दिन्छ। तर वर्ल्डका टप वर्ल्ड क्लास युनिभर्सिटीहरूसँग विद्यार्थी कति हुन्छन् भन्दा 30,000 40,000 हुन्छन्। तपाईँ वर्ल्डका टप 10 युनिभर्सिटीमा जानुहोस्, 40,000 भन्दा बढी विद्यार्थी एउटा विश्वविद्यालयमा हुँदैन। तर आज त्रिभुवन विश्वविद्यालयलाई त्यसरी हेर्न मिल्दैन। त्रिभुवन विश्वविद्यालयलाई तपाईँले भन्नु जस्तो प्राध्यापकमा पनि केही कमी कमजोरी होला, कर्मचारीमा होला, विद्यार्थीमा होला, म्यानेजमेन्टमा होला, फाइनेन्समा होला। तर त्रिभुवन विश्वविद्यालय 21औं शताब्दीको यो कालखण्डको पब्लिक युनिभर्सिटी हो। गभर्मेन्टको फाइनेन्सबाट, फन्डिङबाट विश्वविद्यालय राम्रोसँग अगाडि बढ्ने कुरा हो। विद्यार्थीहरूलाई मिनिमम ट्युसन फी लिएर पढाउने। त्यो मात्रै होइन, संसारमा कतिवटा विश्वविद्यालय छन् जुन विश्वविद्यालयमा मैले पढ्न पाउनुपर्छ भनेपछि विद्यार्थीले पढ्न पाउने। अमेरिका, युरोप, अस्ट्रेलिया, जापानमा पनि ब्याचलर लेभल अथवा यो 10+2 भनौँ न, 10+2 पास गरेका सबै विद्यार्थीले पढ्न पाउँदैनन् नि। त्यहाँ सेलेक्टेड युनिभर्सिटीका सेलेक्टेड कोटाहरू हुन्छन्, त्यति मात्रै विद्यार्थी पढ्न पाउँछन्। तर त्रिभुवन विश्वविद्यालयले आज एउटा हिस्टोरिक के रेस्पोन्सिबिलिटी पनि एउटा पुरा गरेको छ भने आफैले रोजेकै विषय त भन्न सक्दिनँ म। तर कुनै पनि विद्यार्थी म यहाँ पढ्न पाउनुपर्छ भनेर आयो र उसँग मिनिमम क्वालिफिकेसन छ भने न्यूनतम फी दिएर पढ्न पाउने ठाउँ त्रिभुवन विश्वविद्यालय हो। संसारमा यस्तो विश्वविद्यालय हुँदैन। आज हाम्रो विद्यार्थीको जनसङ्ख्या कति हो ठ्याक्कै आँकडामा भन्दा? लगभग अहिले हाम्रा 60वटा आङ्गी क्याम्पस छन् देशभर गरेर, 1083वटा चाहिँ एफिलिएटेड कलेज छन्। त्यसमा जम्मा गरेर 4.5 लाख विद्यार्थी अहिले पढिरहेका छन्। 4.5 लाख। संसारमा यस्तो विश्वविद्यालय नि मुस्किलले तपाईँ पाउनुहुन्छ। यत्रो ठुलो जनसङ्ख्या पढ्ने 1083वटा एफिलिएटेड कलेज। फेरि हाम्रो जनसङ्ख्याको अनुपातलाई पनि मापन गर्ने हो भने त यो ठुलै सङ्ख्या हो। त्यसो भएर त्रिभुवन विश्वविद्यालयको जुन राम्रो पक्ष छ नि त्यसमा वर्ल्डमा काउन्ट भएन के। यदि त्रिभुवन विश्वविद्यालयका राम्रा कुराहरूलाई काउन्ट गरेर जाने हो भने नि वर्ल्डका राम्रा विश्वविद्यालयमध्ये कुनै न कुनै कुरामा यो छ। यसले कुनै पनि नेपाली विद्यार्थी मिनिमम डिग्री उसले पास गरेको छ भने युनिभर्सिटीमा पढ्न आउँदा इन्जिनियरिङ माग्ला नपाउला, मेडिसिन पढ्न खोज्दा नपाउला, म्यानेजमेन्टमा नपाउला, अथवा ह्युम्यानिटिजमा होला, एजुकेसनमा होला, आर्ट्समा होला, अथवा अरू कुनैमा होला, उसले पढ्न पाउँछ। यो पुल्चोकको मा रहेको इन्जिनियरिङ अध्ययन संस्थान र मेडिसिनको कुरा र अरू केही कृषि क्याम्पस जुन छ रामपुरमा, त्यसको कुरा छोडिदिने हो भने बाँकी चाहिँ त्रिभुवन विश्वविद्यालयको गुणस्तरीयताका सन्दर्भमा गम्भीर प्रश्नहरू खडा भएका छन्। यो तपाईँले पनि स्वीकार गर्नुपर्छ। देशको यो अवस्था हुनुमा हाम्रो जनशक्तिको उत्पादन जुन छ त्यो चाहिँ कमजोर छ भन्नेमा आइराखेको छ कि, किनभने अन्तर्राष्ट्रिय कम्पिटेटिभ हुन सकिराखेको छैन। मैले अघि केही नाम लिए केही अध्ययन संस्थानहरूको, त्यो बाहेक
मलाई लाग्छ यसलाई यसरी हेर्छु मैले। तपाईँले भन्नुभएको कुरामा इन्स्टिच्युट अफ मेडिसिन, इन्स्टिच्युट अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयकै अङ्गहरू हुन् र उनीहरू मलाई लाग्छ एसियाका राम्रा संस्थाहरूमध्येकै हुन्। त्यसपछि मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तो व्यवस्थापन संकाय होला, एजुकेसन होला, मानविकी होला, त्यहाँ सबै विद्यार्थीहरू भर्ना भएका विद्यार्थीहरू यो एनुअल सिस्टम भयो। 10 महिना पढेर जहाँ दिने भएको हुनाले सबै विद्यार्थीहरू क्लासमा आउँदैनन्, सबै प्राध्यापक क्लासमा पढाउँदैनन् भन्ने जुन व्यापक गुनासो छ नि, त्यसमा पार्सियल ट्रुथ होला। म त्यसमा 100% अहिले उपकुलपति हुनुभन्दा अगाडि पनि मैले यी विषयमा बोलिसकेका हुनाले मैले पहिला बोलेका कुरामा धेरै भिन्नता राख्नु पर्दैन, यसलाई व्यवस्थापन गर्न सकिन्छ। तर हाम्रो प्रणाली नै एनुअल सिस्टम छ। 10 महिना पढेर अथवा 10 महिनाको कोर्स अन्तिममा जाँच हुनुभन्दा 2 महिना पढेर पनि पास गर्ने प्रक्रिया भएको हुनाले नियमितता त्यहाँ नहुन सक्छ। क्वालिटीका कुराहरूमा पनि मलाई के लाग्छ भने हाम्रो व्यवस्थापन संकाय राम्रो छ। मानविकी अहिले वर्ल्ड वाइड रूपमा नै मैले तपाईँलाई भन्नुपर्छ, वर्ल्ड वाइड रूपमा नै हिस्ट्री जियोग्राफीका कैयौँ विषयहरूमा कैयौँ विश्वविद्यालयहरूमा धेरै आकर्षण छैन। त्यसको इकोनोमिक्स भन्नुहोस् होइन, आर्ट्स धेरै त्यति आकर्षण छैन। एजुकेसन मलाई लाग्छ हामीले असाध्यै धेरै विद्यार्थीहरू उत्पादन गऱ्यौँ एजुकेसनमा। त्यसले गर्दा पनि एजुकेसनको उत्पादनले सबैले काम नपाएको हुनसक्छ। तर जुन गुणस्तरीयको कुरा गर्नुहुन्छ नि, यो लार्ज 4.5 लाख विद्यार्थी पढाउने विश्वविद्यालयले 40,000 पढाउने वर्ल्डका टप 10 विश्वविद्यालयको क्वालिटीसँग त जाँच्नै हुँदैन। यसको क्वालिटी यही प्रकारले जाँच्ने हो भने त्रिभुवन विश्वविद्यालयले अफर गरेको एजुकेसन नि गुणस्तरीयतामा हामीले टपमा नपाए पनि यसले गुणस्तरीयलाई कम्प्रोमाइज गरेको छैन। यसका परीक्षा प्रणालीहरू, यसका प्राज्ञहरू, यसका पाठ्यक्रमहरू एउटा विश्वमा नि दाँजिन मिल्ने क्रम छ। र एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ तपाईँ। आजको दिनमा तपाईँसँग मैले कुराकानी गरिरहँदा देशको सबैभन्दा ठुलो, अझ तपाईँले त भन्नुभयो हाम्रो जनसङ्ख्याको अनुपातमा 4.5 लाख विद्यार्थी अध्ययन गराउने एउटा ऐतिहासिक विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय जुन छ त्यसको नेतृत्वमा हुनुहुन्छ। हामीले मोटामोटी कुराकानी गऱ्यौँ कि केही न केही ल्याप्सेसहरू हामीसँग छन्। सुधारका सन्दर्भमा तपाईँ गइसके पछाडि जुन तपाईँले अध्ययन गर्नुभयो, वास्तविक रूपबाट त्यसको नेतृत्वमा पुगिसके पछाडि अब कसरी काम सुरु गर्ने जस्तो लाग्दैछ तपाईँलाई? एउटा सागर हो यो हुन चाहिँ हैन? एकदम सही ठाउँमा भन्नुभयो। मलाई के लाग्छ भने त्रिभुवन विश्वविद्यालय यो जबरजस्त चलेको विश्वविद्यालय हो। यहाँ सरकारले पनि यसलाई जबरजस्ती चलाउन खोज्छ आफ्नो ढङ्गले। प्राध्यापकहरू पनि यसमा सङ्गठित भएर आफ्नो किसिमको फोर्स इमर्ज हुन्छ। व्यवस्थापन आफ्नै ढङ्गले छ, विद्यार्थीहरू छन्, कर्मचारी छन्। यसको बिचमा त्रिभुवन विश्वविद्यालयमा म आएको पनि लगभग 5 महिना पुगेको छैन, पुग्न आँट्यो। यो 5 महिनामा मैले 2टा टिमसँग काम गरेँ। म जाँदाखेरि आउटगोइङ रेक्टर साहब, रजिस्ट्रार साहब हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गरेर उहाँहरूको अनुभवहरूबाट म इनरिच्ड भएँ भनौँ, म अहिले गेन गरेँ। उहाँहरूले विगतमा गरेका निर्णयहरू, उहाँहरूले पाएका अप्ठ्याराहरू अनि मैले गर्नुपर्ने कामहरूमा अहिले नयाँ टिम आइसकेको छ र अब हामी काममा छौँ। मेरै कार्यकालको कुरा गर्नु छ भने अब म नयाँ फेजमा इन्ट्री गरेको छु। मैले ग्राउन्ड वर्क गरेको छु, बुझ्ने कुरा बुझेको छु, डिस्कोर्समा म छु र अब हामी निर्णयमा जान्छौँ। कैयौँ कुरामा पोलिसी नै छैन। पोलिसी छैन भनेको काम भएको छ तर एउटा केन्द्रीय पोलिसी नभएको कुराहरू जस्तो सम्बन्धन दिने कुरा। संसारमा यति धेरै कलेजलाई सम्बन्धन दिने युनिभर्सिटी कुन हुन्छ? 1083 पहिल्यै छ। अब पनि जसलाई कलेज खोल्न मन लाग्छ त्रिभुवन विश्वविद्यालयले दिनुपर्छ, लाइनमै छन् छ। किनभने आफ्नो तर्क छ। मेचीदेखि महाकाली, चीनदेखि भारतसम्मका त्यो टोटल भूमिमा आफ्नो कलेज राखेर एफिलिएसन दिएको यो विश्वविद्यालयले त्यसका केन्द्रीय नीतिहरू थिएनन्। अहिले हामी नीतिमा डिबेटमा छौँ। हामीले एफिलिएसन दिने जस्तो उदाहरण तपाईँलाई म भन्छु, इन्स्टिच्युट अफ मेडिसिनमा त्यत्रो ठुलो आन्दोलन डाक्टर केसीबाट सुरु भयो। एफिलिएसनकै इस्यु त हो नि। सरकारले अथवा इन्स्टिच्युट अफ युनिभर्सिटीले एफिलिएसन दिनुपर्छ भन्छ, मेडिकल कलेजले, मेडिकल इन्स्टिच्युटले नदिने भन्छ। हामी नीतिगत रूपमा छलफल गर्दैछौँ कि देशभरि कहाँ मेडिकल कलेज खोल्नुपर्छ त? त्रिभुवन विश्वविद्यालयको भूमिका के हुने त? इन्जिनियरिङको त्यस्तै छ। काठमाडौँमा 6-7वटा इन्जिनियरिङ कलेज छन्, देश काठमाडौँभन्दा बाहिर छैनन्। के काठमाडौँमै पढ्न आउनुपर्ने इन्स्टिच्युट अफ इन्जिनियरिङको कोर्स पढ्न कञ्चनपुरदेखि इलामदेखि
कञ्चनपुरदेखि इलामसम्मका विद्यार्थीहरू काठमाडौँ इन्जिनियरिङ पढ्न आउनुपर्ने बाध्यता बनाउने कि नबनाउने, यस्ता पोलिसीका कुरामा हामीले अहिले कमिटी गठन गरेर अध्ययन गरेर अब हामी नीतिगत रूपमा निर्णय गर्दैछौँ। त्यस्तै बेस्ट वर्क यहाँ कैयौँ कुराहरूमा कस्तो छ भने यो विश्वविद्यालय भनेको समाजको एउटा रिफ्लेक्सन पनि हो। अहिले तपाईँ नियमित रूपमा चलेको के छ, तपाईँ नाकाबन्दी हुँदाहुँदै तपाईँ जुन मार्केटमा जे देख्नुहुन्छ त्यसको रिफ्लेक्सन त हो नि। तपाईँ नियम कानुन पालना गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने एजेन्सीहरू कसरी फङ्सनल छन्, त्योभन्दा भिन्न विश्वविद्यालय हुन्छ म यसलाई चाहिँ अर्कै आइभरी टावरमा लगेर चलाउन सक्छु त भन्ने मैले भन्दिनँ। त्यो बिचमा यही समुदायसित यही सोसाइटीसित इन्ट्रेक्सन गरेको हाम्रो विद्यार्थी, हाम्रो प्राध्यापक, हाम्रो कर्मचारीलाई लिएर हामीले म्यानेज गर्नुपर्ने हुनाले हामीले केही व्यवस्थापकीय कुराहरू गरेका छौँ। अहिले हामी यहाँ पढाइरहेका प्राध्यापकहरू यहाँ नपढाएर तपाईँले भने जस्तै बाहिर पढाउने, हामी त्यसलाई सूचना निकालिसक्यौँ। हामी उहाँहरूलाई आफ्नो ठाउँमा बस्नुहोस् भन्छौँ, नियमित हाजिर हुनुहोस् भन्छौँ। अनि हामी विश्वका अरू विश्वविद्यालयसँग कोलाबोरेसन गरेर हाम्रो रिसर्च पब्लिकेसन्सहरू चाहिँ एउटा स्तरमा पुर्याएर हाई स्ट्यान्डर्डमा पुर्याउन चाहन्छौँ। त्यसै गरी कैयौँ कुराहरू जस्तो उदाहरणको लागि अहिलेसम्म त्रिभुवन विश्वविद्यालयको आधिकारिक हिस्ट्री लेखिएको रहन्छ। 55-56 वर्ष हामीले कमिटी गठन गरेर हिस्ट्री लेख्न सुरु गरेका छौँ। अहिले तपाईँलाई म भन्छु, फी तपाईँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ पढ्दा 2 वर्ष अगाडिसम्म 6 लाखले पुग्थ्यो भने अहिले कति पैसा आफू खुसी बढाएको छ। आफू खुसी फीका कमिटीहरू बनेका छन्, तिनका प्रतिवेदनहरू आउँछन्। त्यसै गरी हाम्रो अरू कैयौँ कुराहरूमा हामी बेसिक वर्क, ग्राउन्ड वर्क काम गरेका छौँ। अब हामी निर्णय गरेर यसलाई रिफर्मको प्रोसेसमा लैजान्छौँ। दर्शकहरू, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियासँग हामी कुराकानी गरिरहेका छौँ। खास गरी मुलुकको सबैभन्दा जेठो र ठुलो अनि ऐतिहासिक विश्वविद्यालयको नेतृत्वमा उहाँ हुनुहुन्छ। विश्वविद्यालयका सुधारका कामहरू के हुँदैछन्, मुलुकको समग्र शिक्षा प्रणाली अथवा जनशक्ति उत्पादन, शैक्षिक जनशक्ति उत्पादनको जुन मुख्य उत्पादन केन्द्र छ त्यसको सुधारका लागि अब के भइराखेको छ, यो समग्र विषय फेरि हामी जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियासँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो यहाँले जुन अब अहिलेसम्म अध्ययन गरेर एउटा चाहिँ अब हामी कार्यान्वयनको चरणमा जान खोज्दैछौँ भनेर भन्नुभएको छ नि, हामी धेरै अब यही समाजमा बसेको कारणले गर्दा धेरै भिन्न तरिकाले त लैजान सक्दैनौँ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने यो समाजलाई डोर्याउने पनि शिक्षा नै हो। र अब धेरै जसो यो समाजका उत्पादनहरू अथवा युवाहरू, युवा युवतीहरू विश्वविद्यालय, त्यही विश्वविद्यालय चयन गर्ने भएको भएर यो समाजलाई नै डोर्याउनका लागि पनि विश्वविद्यालयले अब गहन ढङ्गले सोचेर आफ्नो सुधारको कामलाई त थालनी गर्नुपर्ने बेला भयो नि, होइन? हजुर। यस सम्बन्धमा हामीले के सुरु गरेका छौँ भने मलाई एउटा अहिले यो संस्थाको एउटा प्रमुखको रूपमा प्रस्तुत हुँदा, काम सुरु गर्दा एउटा कुराले असाध्यै प्रेरणा दिएको छ। त्यो कुरा के हो भने मैले त्रिभुवन विश्वविद्यालयको प्राध्यापक साथीहरूसँग कुरा गर्छु, कर्मचारी साथीहरूसँग कुराकानी गर्छु, विद्यार्थी पढ्ने र विद्यार्थी नेताहरूसँग कुराकानी गर्दा एउटा कुरा सबैमा छ। त्यो के कमन छ भने त्रिभुवन विश्वविद्यालय अहिले असाध्यै अप्ठ्यारो ठाउँमा छ, अलिकति व्यवस्थापनमा कमी कमजोरी भएको अवस्था छ। यसलाई राम्रोसँग गरेन भने यो असाध्यै अप्ठ्यारो ठाउँमा पुग्छ भनेर सबैले यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने फिल नि सबैमा एउटा अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नलाई शिक्षा आएको जस्तै नै उहाँहरूमा अन्तरात्मामा के आइरहेको छ भने यो विश्वविद्यालय बनाउनुपर्छ, यो राष्ट्रको सबभन्दा ठुलो एउटा सम्पत्ति हो, यो बिग्रन दिनुहुन्न भन्ने सबैमा फिल छ। त्यो एउटा विश्वविद्यालयको निम्ति ठुलो पोटेन्सियल हो, ठुलो एउटा प्रोपर्टी हो। त्यसलाई एक्सप्लोइट गर्दै, त्यसलाई सँगाल्दै हामी के गर्दैछौँ भनेदेखि विश्वविद्यालयको मेकिङको प्रोसेसमा अगाडि गएका छौँ। हामी रजिस्ट्रार साहब नयाँ आउनुभएको छ, हामी जोइन्टली काम गरिरहेका छौँ। र अब हामी कुन प्रक्रियामा छौँ भन्नुहुन्छ भने विभिन्न यो बिग्रिएका अवस्थाहरूलाई सम्हाल्ने, नियम कानुन प्रक्रिया सबैलाई नियमित रूपमा ल्याउने, जुन एउटा ट्र्याकमा थिएन नि, जुन लिकबाट तलमाथि हो कि भन्ने हुन्छ नि, पहिला ब्याक टु सिस्टम। हामी हरेक कुरा सिस्टममा
लगेर चलाउँछौँ भनेका छौँ। हामी सिस्टमभन्दा बाहिर गएर आफू पनि निर्णय नगर्ने, अरूलाई पनि सिस्टमभन्दा बाहिर जान नदिने, अहिलेसम्मको म्यान्डेटमा यसरी जाँदै गर्दा अब हामी केमा जानुपर्छ भन्नुहुन्छ भनेदेखि क्वालिटी इन्हान्स गर्ने अनि निश्चित समयभित्र यसका कामहरू सक्ने। भनेपछि परीक्षा लियो भनेदेखि त्यसले निश्चित समयमा रिजल्ट दिनु पर्यो। मैले तपाईँलाई भन्छु एक दुईवटा विषयमा खास कारणले 5-6 महिना 7 महिना लागेछ भने मात्रै नभए अब हाम्रा हरेक परीक्षा पछाडि 3-4 महिनामा रिजल्ट आउँछ। त्यो हामीले एक किसिमको व्यवस्थापन गरेका छौँ र तपाईँले त्यसमा काउन्ट गर्न सक्नुहुन्छ। र यो देख्ने गरिकन कहिलेबाट हुन्छ? जस्तो यो सन्दर्भ आउने हालै थियो, अहिले नै अब परीक्षा भएको एक वर्ष बढी समयसम्म पनि यसको परिणाम सार्वजनिक नहुने, पढाइ सुचारू नहुने, क्यालेन्डर फलो नहुने, यस्ता थुप्रै समस्याहरूबाट यो ग्रसित भएको भनेर भनिन्थ्यो। तर अहिले तपाईँले जस्तो परीक्षा भएको मितिदेखि अहिलेसम्मको हेर्नु भने 3-4 महिनामा लगभग कुनै त 2 महिनामा पनि ती हेरेर अब परीक्षा रिजल्ट हुन सुरु गरेको छ। त्यो हामीले पुस गरेका छौँ। अब त्यही क्रम जारी हुन्छ। त्यसै गरी तपाईँलाई मैले भन्नै पर्छ यो अवस्थामा भूकम्पबाट ठुलो क्षति भयो त्रिभुवन विश्वविद्यालयमा। त्रिभुवन विश्वविद्यालयको उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रार बस्ने अफिसै कोल्याप्स गरेको। त्यसको पुनर्निर्माणमा हामीले धेरै भन्यौँ, धेरै गऱ्यौँ। त्यसको फेरि प्राविधिक छ, प्रशासनिक छ, प्रोक्युरमेन्टको आफ्नो बाइलज छ होइन। सबै कुरा पुरा गरेर गर्न असाध्यै गाह्रो छ। अनि हामीले जहाँबाट जुन सहयोग लिनु पर्थ्यो त्यो पनि छैन। स्रोत साधन परिचालन गर्न नै गाह्रो छ। र पनि हामीले के गर्यौँ भनेदेखि हामी आफूले आफ्नो मैले भनौँ न मैले नै 15 दिनको तलब काटेर एउटा फन्ड सिर्जना गरेर अब त्यसमा सबै ठाउँबाट भलन्टरीली कन्ट्रिब्युट गर्छ। हामी कसैलाई पनि प्रेसर दिँदैनौँ भन्यो। सबै ठाउँबाट अलिअलि स्रोतहरू आउँछ। यो स्रोतबाट बिग्रिएका संरचनाहरू हामी सम्हाल्छौँ र हामी एउटा मास्टर प्लान बनाइरहेका छौँ त्यो कीर्तिपुरको लागि चाहिँ। त्यो कीर्तिपुरको त्यो मास्टर प्लान बनाइसकेपछि हामीलाई सरकारबाट ठुलो सहयोग भइरहेको छ, राष्ट्रपतिजीबाट सहयोग भइरहेको छ। हामी उहाँहरूको सहयोगमा यो जुन पुनर्निर्माण प्राधिकरण छ नि उहाँ संयोजन गर्छौँ। र हामीलाई अहिले मैले तपाईँसँग सेयर गर्नै पर्छ त्रिभुवन विश्वविद्यालय चाहिँ केमा सबभन्दा धनी छ भनेदेखि अलुम्नाईमा। देशभरि महत्त्वपूर्ण ठाउँमा हाम्रै पूर्व विद्यार्थीजीहरू हुनुहुन्छ। अहिले हामी उहाँहरूको सहयोग लिनलाई एउटा प्रक्रिया सुरु गरेका छौँ। अलुम्नाई गठन गरेर उहाँहरूको संयोजन र सहयोगमा हामी यी कुराहरू अगाडि बढाउँछौँ। पुनर्निर्माणको कामहरू अगाडि बढाउँछौँ र हामी सकभर चाँडै नै यी भत्केका संरचनाहरूको सर्वे भइसकेको छ। 9 अरब 43 करोडको क्षति पुगेको रहेछ। हामीले त्यो सर्वे गरिसक्यौँ। प्राइमेरी सर्वे सकिएको छ, सेकेन्डरी सर्वे चलिरहेको छ। यी सबैको डिटेल्स आएपछि हामी पुनर्निर्माणमा जान्छौँ। र हामीलाई दिएको सुझाव र हाम्रो सोच पनि के हो भने यो पुनर्निर्माण भनेको पहिलेको भत्केकै संरचना होइन, नयाँ बिल बेटर भन्छ नि। अब यो नयाँ त त्योभन्दा पहिलेको भन्दा राम्रो संरचना तयार गर्ने सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। यो जुन संरचनागत विश्वविद्यालयको संरचनाहरू छ, यहाँले सुरुमा पनि अलिकति यो सन्दर्भ जोड्नु भएको छ। धेरै ठुलो भौतिक यसका संरचनाहरू, धेरै ठुलो यसको कामको एरिया लगायतले गर्दाखेरि पनि यसको व्यवस्थापन चुस्त हुन नसकेको हो कि भन्ने खालको कुरा छ। जस्तो कृतिपुर त्यसको आसपासमा बसेर जुन विश्वविद्यालयको नेतृत्वदायी पङ्क्ति तपाईँहरू हुनुहुन्छ, यसले पूर्व मेचीदेखि पश्चिम महाकालीका अब यहाँ तपाईँको चाहिँ के अरे कृषि, तपाईँको वन, त्यस पछाडि अब यहाँ रहेको हाम्रो के अरे यो इन्जिनियरिङ, त्यसै गरी मेडिसिन, यस्ता थुप्रै ठुल्ठुला अर्गनाइजेसनहरूलाई त्यहाँबाट ह्यान्डल गर्नुपर्ने जुन परिस्थिति छ, यो संरचना अलिकति धेरै ठुलो भएको हो कि? मलाई यस्तो लाग्छ महेशजी, जस्तो इन्स्टिट्युट अफ मेडिसिनलाई हामीले मोबिलाइज गर्दैनौँ, त्यसको एक प्रकारको अटोनोमस इन्स्टिट्युसन हो, छुट्टै हो। हामीले फेसिलिटेट गर्छौँ, तर त्यहाँको डिएनजी हुनुहुन्छ, सहायक डिन हुनुहुन्छ, क्याम्पस प्रमुखजी हुनुहुन्छ, उहाँहरूले नै धेरै कुराहरू हेर्नुहुन्छ। हामीले उहाँहरूलाई के फेसिलिटेट गर्ने, उहाँहरूको कामलाई अझ राम्रोसँग गर्नलाई सहयोग पुऱ्याउँछ। इन्स्टिट्युट अफ इन्जिनियरिङ त्यस्तै हो, यी टेक्निकल इन्स्टिट्युटहरू त्यस्तै हुन्। हामी उनीहरू अटोनोमस जस्तै हुन्। सबै कुराहरू उहाँहरू आफ्नो तरिकाले गर्नुहुन्छ। त्यसो भएर त्यहाँको व्यवस्थापकीय बोझ हामीले धेरै उठाउनु पर्दैन। तर अब हामीहरूसँग त्यसको परीक्षा पनि उहाँले लिनुहुन्छ फेरि। तर इन्स्टिट्युट अफ इन्जिनियरिङ बाहेक, मेडिसिन बाहेक हामीसँग अरू व्यवस्थापन, संकाय, शिक्षा अनि त्यसपछि मानविकी सबै छन्। उहाँहरूसँग कुराकानीमा हामीलाई एक प्रकारको डिएनजीहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ र पनि हामीहरूको अलिकति बढी इन्भल्भमेन्ट त्यसमा हुन्छ। तर त्योभन्दा पनि मलाई के लाग्छ भने लामो समयसम्म नेपालको राजनीतिमा के भयो भन्नुहुन्छ भने केन्द्रको मुख ताक्ने, क्याम्पसबाट हुने समस्या पनि
त्यो समस्या भिसी कहाँ आएर फर्केपछि मात्रै हुने जस्तो नि, जुन एउटा लामो समयसम्म यो क्रम चलेको हुनाले नि धेरै कुराहरू केन्द्रीय निर्णयमा आउने हुनाले हामीहरूको समय प्रशासनिकमा गयो। मलाई वास्तवमा तपाईँलाई भन्नुपर्छ, त्रिभुवन विश्वविद्यालयको भिसी नि विश्वको अरू भिसी भन्दा एउटा कुराले भिन्न छ। भनिन्छ विश्वविद्यालयका भिसीहरू प्रशासनिक कुरामा जानै पर्दैन, नीति बनाइदिने, त्यसपछि स्रोत साधन खोज्ने, उद्योगपति व्यापारी डोनरसँग कुराकानी गरेर विश्वविद्यालयमा स्रोत ल्याइदिने काम विश्वविद्यालयको उपकुलपति को काम हो। तर त्रिभुवन विश्वविद्यालयको उपकुलपति सर्टिफिकेटमा सही पनि गर्नुपर्ने हुन्छ, प्रशासनिक काममा पनि लाग्नुपर्ने हुन्छ भन्दा एउटा गजबको परम्परा बसेको ठाउँमा आज हामी काम गर्दैछौँ। यसलाई पनि हामी व्यवस्थापन गरेर सकेसम्म प्रशासनिक कामहरू डिसेन्ट्रलाइज गर्ने, क्याम्पस चिफहरूलाई अधिकार दिने, डिएनजीओलाई अधिकार दिने र हामी चाहिँ नीतिगत रूपमा माथि बसेर निर्णय गर्नुपर्ने जस्तो लाग्छ मलाई र हामी त्यो क्रममा अगाडि बढ्छौँ। र अब जस्तो महत्त्वपूर्ण कुरा भने चाहिँ अब भनौँ न यो जुन खस्किदो शिक्षालाई सुधार गर्नुपर्ने कुरा नै हो। जस्तो अब अरू प्रशासनिक संयन्त्रहरू मिल्दै जालान्, बिस्तारै होला। तर अब यो जुन हाम्रो अध्ययन अध्यापनको शैली जुन छ यसलाई चाहिँ कम्पिटेटिभ बनाउनका लागि अब सोच्नु पर्यो, नयाँ ढङ्गले हामीले गर्नु पर्यो, किनकि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हामीले विश्वविद्यालयको पढाइलाई बनायौँ भने यो हामी कहाँ मात्रै होइन अरू ठाउँबाट पनि यहाँ विद्यार्थी पढ्न आउन् भन्ने बारेमा के सोच्दै हुनुहुन्छ? अहिलेको हाम्रो हाई प्रायोरिटी दिएको विषयवस्तुमध्ये विश्वका अन्य राम्रा विश्वविद्यालयसँग कोल्याबोरेसन हो, रिसर्चमा, स्टाफ डेभलपमेन्टमा, इभन विषयगत रूपमा अपडेटिङको निम्ति, टेक्नोलोजीको प्रयोगको निम्ति भनेर हामीले चाहिँ 150वटा विश्वविद्यालयसँग अथवा शैक्षिक संस्थासँग हाम्रो कोल्याबोरेसन छ। तर ती सबै फङ्सनल छैन, कतिसँग चाहिँ एकचोटि भएर त्यत्तिकै हराएको छ, केहीसँग हाम्रो राम्रो सम्बन्ध छ, अस्ट्रेलियासँग, चाइनासँग, युरोपका देशहरूसँग, इन्डियासँग, अरू जापानसित। त्यसको अलावा हामी चाँडै नै यो देशका राजदूतहरू र डोनर कम्युनिटीसँग हामी ट्युले एउटा इन्टरेक्सन प्रोग्राम राखेर हामी के अनुरोध गर्दैछौँ भने र हाम्रो अप्रोच पनि के हो भने एउटा डिपार्टमेन्ट, एउटा क्याम्पस संसारको कुनै न कुनै राम्रो विश्वविद्यालयसँग सहकार्यमा जाओस्, इङ्गेज गराइदिने, ताकि त्यहाँका स्टाफ यहाँ आउने, यहाँको स्टाफ त्यहाँ जाने, त्यहाँको र यहाँको जोइन्ट रिसर्चहरू गर्ने र विश्वविद्यालयका हरेक सेक्टर चाहिँ नयाँ आयाममा प्रस्तुत हुने त्यो क्रम अब हामीले बढाएका छौँ र यसमा नयाँ कोल्याबोरेसनको निम्ति हामी अग्रसर छौँ र त्यसमा राम्रोसँग काम भइरहेको छ। त्यसले गर्दा आगामी 1-2 वर्षभित्रमा विश्वका धेरै राम्रा विश्वविद्यालयसँग हाम्रा क्याम्पसहरू, हाम्रा विभागहरू कोल्याबोरेसनमा काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ। त्यसरी नै हाम्रो स्टाफ डेभलपमेन्ट हुन्छ, हाम्रो यो विषयगत गुणस्तरीयता बढ्छ र स्रोत साधन हामीले कम परिचालन गरे पनि हाम्रा अनुसन्धानका लेखहरू चाहिँ राम्रा अन्तर्राष्ट्रिय जर्नलहरूमा निकाल्ने प्रयास हामी गर्छौँ। जे विषयहरू फ्याकल्टीहरू हामीसँग छन् ती विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अध्ययनमा मात्रै बढी क्रियाशील गराउने, उनीहरूलाई इङ्गेज गराउने, प्र्याक्टिकल शिक्षाको सन्दर्भमा छलफल गराउनेदेखि लिएर प्राध्यापकहरू अघि यहाँले सूचना निकाले भन्नुभएको छ, उनीहरूलाई पनि विद्यार्थीहरूसँगको इन्टरेक्सन र विश्वविद्यालयकै प्राङ्गणभित्र रहने वातावरण निर्माण गर्नका लागि यो सुधार गर्नुपर्ने होइन र अब हो हामीले अहिले त्यही एप्रोचमा। त्यसो भएर अहिले हामी के भनिरहेका छौँ भने हाम्रो एप्रोच चाहिँ कति सम्भव छ, फेरि अब यो ठुलो विश्वविद्यालय भएको हुनाले 2-4वटा क्याम्पसमा मात्रै यो गरेर पुग्दैन। तर हामी अहिले के चाहन्छौँ भनेदेखि हामी जे विषय पढाउँछौँ, जे विषय विद्यार्थीले पढ्छन् त्यो व्यावहारिक रूपमा उतार्ने प्रयास गरौँ। उदाहरणको लागि म अस्ति पाल्पा गएको थिएँ, तानसेनका त्यहाँका उद्योगी व्यापारी क्याम्पसका साथीहरूले के भन्नुभयो भने हामीलाई बिबिए प्रोग्राम दिनु पर्यो भन्नुभयो। बिबिए प्रोग्राम मैले दिने नदिने भन्दा क्रमबद्ध रूपमा त्यसको आउँछ र हामीले तपाईँलाई सह गरौँला। तर मैले उहाँसँग के कमिटमेन्ट मागेँ भने तानसेन क्याम्पस, जो त्रिभुवन क्याम्पस तानसेनमा पढ्ने बिबिए पढ्ने विद्यार्थीहरूलाई उद्योग वाणिज्य सङ्घ र त्यहाँको नगरपालिकाले त्यहाँको एकाउन्टमा टेक्नोलोजी प्रयोग गर्ने र आधुनिकीकरण गरेर ती विद्यार्थीहरूले चाहिँ आफूले जे पढ्छन् त्यो व्यावहारिक रूपमा उतार्ने अवसर दिन पर्यो नि त। तपाईँहरूले नगरपालिका र क्याम्पसको बिचमा एउटा कोल्याबोरेसन गर्ने, सैद्धान्तिक शिक्षा क्याम्पसले दिने, व्यावहारिक शिक्षा नगरपालिकाले दिने
उद्योग वाणिज्य सङ्घले दिने। यो क्रमले के हुन्छ भनेदेखि त्यहाँको एउटा एकाउन्टिङको प्रोसेस स्ट्रङ्गर हुँदै जान्छ। क्याम्पसमा तानसेन क्याम्पमा किन पढ्न जाने भन्दाखेरि त्यहाँको अरूको भन्दा भिन्न प्रकारको पढाइ छ भनेर। यसरी हामी अरू ठाउँमा पनि जे पढाइ हुन्छ त्यसको एप्लिकेसनको क्षेत्र खोज्दैछौँ हामी र पढेपछि अप्लाई गर्ने क्रममा मात्रै लर्निङ राम्रो हुन्छ भन्ने क्रममा हामी जाँदाखेरि त्यो विषयवस्तुलाई र यो एप्रोचलाई हामी सबै ठाउँमा अगाडि बढाउँछौँ। अब एउटा जटिल प्रश्न चाहिँ के भने अथवा यो लामो समयदेखि हाम्रो दुरावस्था हुनुका कारणहरू मध्येको मुख्य कारणका रूपमा मानिएको चाहिँ विश्वविद्यालयमा अब पहिला त तपाईँको चाहिँ नेपालमा राजनैतिक परिवर्तनको आवश्यकता थियो। त्यस भएका कारणले कलेजहरूमा विश्वविद्यालयहरूमा विद्यार्थी राजनीति व्यापक भयो। त्यसलाई स्वीकारियो पनि किनभने प्रजातन्त्र ल्याउनका लागि भन्न भनिएको थियो। अब त प्रजातन्त्र गणतन्त्र आएर विकासको गति अगाडि बढाउनुपर्छ भन्ने एजेन्डा आएको छ। अब आजको दिनमा यो विश्वविद्यालयमा मूलभूत रूपमा त्रिभुवन विश्वविद्यालय बढी राजनीति हुने ठाउँ हो। यसमा चाहिँ हरेक पार्टीका विद्यार्थी राजनीति जुन भातृ संस्थाहरूको राजनीति गर्ने एउटा उत्पादन गर्ने कारखानाका रूपमा प्रयोग भइराखेका छन्। यसको आवश्यकता हो कि होइन, यसका बारेमा रिथिङ गर्ने बेला आएको हो कि भनेर मान्छेहरूले भन्ने गर्छन् है। तपाईँ अब आजको आजै त यो कसरी होइन छ, म त्यसमा पनि मेरो बुझाइ म सेयर गर्छु तपाईँसँग। हजुर, मलाई पनि अहिले के लाग्छ भने 10 वर्ष भयो सोबियुको चुनाव भएको छैन, खासै के फरक परेको छैन राजनीतिक गतिविधिमा। तर अहिले कस्तो भइरहेको छ भने स्वयं पढ्ने विद्यार्थीहरू सङ्गठित हुन पाएनन्। ती केन्द्रीय जुन ती विद्यार्थी सङ्गठनका केन्द्रीय पदाधिकारी केन्द्रीय नेतृत्व छ नि, उहाँहरू नै त्यसमा बढी प्रभावशाली हुनुहुन्छ, स्वाभाविक पनि हो। त्यस भएर हामीले के गर्छौँ भने हामी सकभर अहिले नै सोबियु भनेको त्रिभुवन विश्वविद्यालयको नियमअनुसार गठित संस्था हो। नियमावलीले राखेको प्रावधान अन्तर्गत गठित भएको हुनाले हामी सकभर चाँडै नै 2-4 महिनामा सोबियुको चुनाव गराउने प्रयासमा छौँ। हामी अहिले भएका नियम विनियमहरूलाई संशोधन गर्नलाई नि हामी छलफल अगाडि बढाएका छौँ र मेरै कुराहरू विद्यार्थी सङ्गठनका केन्द्रीय नेतृत्वसँग कुरा भइरहेको छ। म फिल्डमा जाँदा पनि सोद्धाखेरि सोबियुको चुनाव हुनुपर्छ भन्नेमा सबैले रियलाइज गरेका छन्, विद्यार्थी सङ्गठनका केन्द्रीय नेतृत्ववर्गले र विद्यार्थीहरूले। त्यसले गर्दा एकपटक हामी विद्यार्थीहरूलाई सोबियुको चुनाव गराएर सङ्गठित गराएर अब जति पनि अप्ठ्यारा कुराहरू छन् स्टेक होल्डरसँग सँगै बसेर काम गर्ने वातावरण क्याम्पससिपहरूलाई विद्यार्थी इलेक्टेड विद्यार्थीहरूसँग काम गर्ने वातावरण यो नियमित प्रकारको जस्तो एउटा काम भनौँ न अहिले अड्केर बसिराखेका छ, यसलाई निर्वाचन गराउनु पर्यो भन्ने कुरा स्वाभाविक रूपबाट त्यो विद्यार्थी राजनीतिमा संलग्न भएका कार्यकर्ता अथवा नेताहरूका लागि त त्यो निर्वाचन हुनु जरुरी छ। तर यो राष्ट्रका लागि अब यो विद्यार्थी भनौँ न पार्टीका भातृ संस्था विद्यार्थी नेताहरूसँग भन्दा पनि तपाईले अब मूलभूत रूपमा एउटा टियुको भाइस चान्सलरका हैसियतले मुलुकका मुख्य राजनीतिक दलका मुख्य टप 10 लिडरहरूसँग यसका बारेमा रिथिङ गर्नुपर्छ कि भन्ने लाग्दैन तपाईलाई? आजै त तपाईले त चुनाव गराउनु पर्ला किनभने यो एउटा वैधानिक संस्था हो, यसको चुनाव हुनुहुन्न भन्ने बहस एउटा अर्को मोड लैजाला। तर पनि जस्तो यो विश्वविद्यालय अथवा क्याम्पस आङ्गिक क्याम्पसहरूमा हुने राजनीतिका कारणले गर्दा त्यहाँको पढाइलाई भन्दा अरू कुरालाई प्रायोरिटी दिएको छ र जसले हाम्रो मुलुकलाई शिक्षाको स्तरमा खस्काइराखेको छ। त्यसले गर्दा विद्यार्थी राजनीति गर्ने विद्यार्थी नेताहरू भन्दा पनि मुलुकलाई सञ्चालन गर्ने मुख्य राजनीतिक पार्टीका नेताहरूसँग बस्नुपर्ने बेला आएन र अब यो विश्वविद्यालयमा राजनीति विद्यार्थीहरूका लागि आवश्यक हो कि होइन भन्ने बहस चलाउन। अनि यो बहस पनि मलाई लाग्छ प्यारलली नै जान्छ। हामी यङ पार्लियामेन्टेरियन्स अनि विभिन्न पार्टीका शिक्षा हेर्ने माननीय सदस्यज्यूहरूसँग शिक्षा पार्लियामेन्टको शिक्षा समितिसँग पनि हाम्रो यो जुन प्रस्तावित एजेन्डाहरू छ उहाँहरूसँग पनि इन्टरेक्सनमा जान्छौँ र त्यो बेलामा पनि विद्यार्थी चुनावको बारेमा हामी छलफल त गर्छौँ। तर एकपटक विद्यार्थी चुनाव लामो समयसम्म नभएको हुनाले गराउने हो। र मलाई के लाग्छ भने विश्वविद्यालयमा विद्यार्थीहरूले चुनाव खोज्छन् कि खोज्दैनन्, खोज्दाखेरि कति पोलिटिकल कति नन पोलिटिकल चुनाव हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ देशको समसामयिक राजनीतिले तय गर्छ। यदि यो देशले अहिलेको संविधान आएको छ, संविधानले आफ्नो कोर्स लिएर नेसनल डेभलपमेन्टको एजेन्डा अगाडि आयो र पोलिटिकल जुन एउटा डिफ्रेन्सेस हो यसलाई पन्छ्याउन सक्यो भने विद्यार्थीहरू असाध्यै ज्ञान भएका क्षमता भएका र कुरा बुझेका
क्षेत्रबाट आउने हुनाले मलाई लाग्छ बिस्तारै विद्यार्थी युनियनको चुनाव नै लेस पोलिटिकल बन्दै गएर चाहिँ मोर एकाडेमिक मोर कन्स्ट्रक्टिभ बन्न सक्छ। किनभने म तपाईँलाई एउटा रेफरेन्स दिन चाहन्छु। म 1987 मा युरोपको स्कटल्यान्डको एडिनबरा सहरमा पढ्न जाँदाखेरि म भर्ना हुँदैमा विद्यार्थी चुनाव हुँदाखेरिलाई भोट हाल्न भने ब्यालेट पेपर भर्ना भएकै दिन दिएको थियो। त्यति सजिलो, त्यहाँ कुनै पोलिटिकल एजेन्डा पनि थिएन। चुनाव भयो, 40% विद्यार्थीले मात्रै भोट हाले, त्यहाँ कुनै राजनीतिक एजेन्डा थिएन। भनेको राजनीतिक रूपमा विकसित हुँदै गयो भने नि त्यसको असर युनिभर्सिटीमा पर्छ र विद्यार्थीहरूले पनि लेस पोलिटिकल कन्स्ट्रक्टिभ चुनावको क्रममा जान्छन् भन्ने एउटा उदाहरण हो। त्यसले गर्दा यो देशको राजनीति सेटल भयो अहिले भने, र अब हाम्रो एजेन्डा डेभलपमेन्ट हो। पोलिटिकल डिफरेन्सेस आफ्नो ठाउँमा छ भने हामी अगाडि गयौँ भने हुनसक्छ 2-4 इलेक्सन पछाडि विद्यार्थीहरूको चुनावले नयाँ कोर्स प्रारूप नयाँ हुन सक्छ चुनाव भइराखे पनि। हजुर। र अब सँगसँगै जस्तो यो पदाधिकारी नियुक्तिमा जुन प्रकारको अब हामी कहाँ एउटा यो संस्कृतिको विकास भयो, राजनीतिक भागबण्डाबाट हुन त तपाईँहरू सबैजना आफ्नो आफ्नो क्षेत्रका विज्ञ नै नियुक्त हुनुभएको छ। अब कोही अरू मान्छे ल्याएर त राखिया छैन। यद्यपि त्यो सबै मान्छेहरू चाहिँ पोलिटिकल पार्टीका तर्फबाट सिफारिस हुँदा अनि त्यहाँ गएर काम गर्दा के फरक हुन्छ? सबैलाई मिलाएर लिनुपर्ने भयो तपाईँले त फेरि, होइन? त्यस्तो के हुन्छ? यो बडो इन्ट्रेस्टिङ कुरा छ। मलाई के लाग्छ भने यो भागभण्डाको जुन संस्कार आयो नि, अब त्यसलाई मैले खासै टिप्पणी गर्न चाहन्न, किनभने मुलुकले लिएको एउटा बाटो हो। तर मानिसहरूमा रियलाइजेसन सबैमा भयो कि यो भागभण्डा हुनै हुँदैन, भए पनि भागभण्डाभित्र पनि उपयुक्त पात्रलाई छान्नुपर्छ भन्ने क्रममा त्यो ग्रोइङ रियलाइजेसन छ। त्यसो भएर मलाई लाग्छ अबका दिनहरूमा एउटा फ्लेभर त अब हामी लामो समयसम्म राजनीतिक विवादमा फँसेको देश भएको हुनाले त्यसले ओभरनाइट त चेन्ज आउँदैन, तर म त्यसमा सुधार देख्छु, रियलाइजेसन देख्छु स्टेक होल्डरहरूमा, निर्णय गर्ने मानिसहरूमा, राजनीतिका टप नेताहरूमा पनि यो त भएन, यसरी जानुपर्छ भनेर। त्यसो भएर यो क्रम विकसित हुँदै गएर नि अहिलेदेखि नै बिस्तारै अब हामी क्याम्पससिपहरू नियुक्त गर्छौँ, डिनहरू नियुक्त गर्छौँ। त्यो बेलासम्ममा हामीले मानिसहरू यो स्टेक होल्डरलाई राखेर नि यसरी जाउँ भन्ने क्रम बस्छ र क्रमशः यसमा सुधार आउँछ भन्ने तपाईँको विचारमा जसरी राजनीतिले स्थिरता लिँदै जान्छ अथवा यो सेटल हुँदै जान्छ, यस प्रकारका विषयहरू पनि आफै सेटल होला भन्ने यहाँको विचार? म एकदम त्यसमा विश्वस्त छु। तर जस्तो यो अब 46 भन्दा पहिलेको त त्यति धेरै व्यवहारिक मलाई नलेज छैन, तर त्यस पछाडिको सामान्यतया अध्ययन गर्दाखेरिमा जुन विश्वविद्यालयमा जुन जे हुनका पर्थ्यो, जे हुनका लागि विश्वविद्यालयमा विद्यार्थीहरू जानु पर्थ्यो, त्यो नभएको कारणले गर्दा सर्टिफिकेट चाहिँ लिए, तर अब त्यो शिक्षा जुन विषयमा अध्ययन गरेको त्यसमा पोख्त नभएका कारणले गर्दा हाम्रो एउटा पुस्ता अथवा यो खालको एउटा ग्याप हुन खोजिराखेका छ, यसका असरहरू देखिएका छन् भनेर भनिरहेछ कि मान्छे? सही हो, त्यो सही हो। किनभनेदेखि हरेक दिन चाहिँ कुनै न कुनै कुरा कन्ट्रिब्युट गर्नलाई आएको हो नि त। त्यो दिनको आफ्नो जिम्मेवारी त्यो दिनले पुरा गरेन भने त्यसको इम्प्याक्ट त पर्छ। त्यसले गर्दा अहिले हामीमा यो राजनीतिक रूपमा जुन एउटा तिक्तताको उबाट पछि सेयरिङ आयो, पहिला लडाइँ भयो अनि पछि सेयरिङ भयो, अनि त्यो सेयरिङमा ह्युमन रिसोर्स पनि सेयर भएर हामी यो क्रममा आएका छौँ। तर मैले देख्दाखेरि जुन तिक्तताको क्रम छ नि त्यो कम हुँदै गएको र मिलेर काम गर्ने संस्कार र संस्कृति अगाडि आउँदै गरेको हुनाले हामीहरूले चाहिँ सफर गऱ्यौँ, अहिलेको जेनेरेसनले सफर गर्यो। हाम्रा भनौँ न अहिलेका यति धेरै म्यान पावर जनशक्ति बाहिर जाने, यहाँ उत्पादन नहुने, यहाँको इकोनोमी अप्ठ्यारो ठाउँमा पर्ने त छँदैछ। तर म केमा बरु सकारात्मक ढङ्गले हेरिरहेको छु भने यी सबै कुरा सबैले रियलाइज गर्यो भने चाहिँ अहिले तपाईँले कुराकानी गर्नुभयो भने जुन नेताहरूले भागभण्डाकै कुरामा निर्णय गरे पनि यो चाहिँ गर्न नहुने हो, तर अहिलेको परिस्थिति सम्हाल्न नसकेर भन्दै जाँदा अब हामी सबै पक्ष मिडियामा तपाईँहरूले कराउने अनि हामी प्रोफेसनलहरूले पनि उहाँहरूलाई चाहिँ अब तपाईँहरूसँग नजिक भएको प्रोफेसनल दिनुहोस् न भनेर भन्ने, अनि उहाँहरूले पनि रियलाइज गरेको क्रममा मलाई लाग्छ यो जुन तपाईँले भन्नुभएको जस्तो हाइली पोलिटिकल्ली इन्फ्लुएन्स्ड पोलिटिकल डिसिजन भएर अपोइन्टमेन्टहरू हुन्थ्यो नि, त्यो क्रम बिस्तारै घट्छ। र केले पाउँछ भने जब हाम्रो एजेन्डा डेभलपमेन्ट हुन्छ नि, जब हाम्रो एजेन्डा मेकिङ हुन्छ नि, त्यसपछि हामी मेकरहरू खोज्छौँ। अहिले चाहिँ पोलिटिकल लबिस्टहरूको
टाइम आएको हुनाले हामी त्यहाँबाट प्रभावित भयौँ। मलाई क्रमशः यो जुन एउटा लबिङको स्ट्रेन्थ हो नि त्यो चाहिँ के छ भने डेभलपमेन्टमा ड्रा गर्न सकेपछि राम्रा मान्छेहरूको र अब अन्त्यमा अब यो विश्वविद्यालय हुन त अब 5 महिना मात्रै भएको छ, अरू धेरै वर्ष यहाँले त्यहाँ सेवा गर्नु छ र यसलाई सुधार गर्नुहुनेछ, यो पनि हामीले अपेक्षा गरेका छौँ। आगामी दिनमा अब यसको भविष्य कस्तो बनाएर लैजाने, यसको बाटो कस्तो हुन्छ जस्तो लागिरहेछ तपाईँ त, किनभने खन्दै हुनुहुन्छ नि त बाटो आफैले। मलाई लाग्छ एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने त्रिभुवन विश्वविद्यालय यही रूपमा बस्नु हुँदैन र त्रिभुवन विश्वविद्यालयको उपकुलपति भनेको नेपाल सरकारको उच्च शिक्षाको सल्लाहकार पनि हो। अवश्य पनि संसारमा टप युनिभर्सिटीका उपकुलपतिहरू गभर्मेन्टको सल्लाहकार हो। यदि उच्च शिक्षामा हामीले देखेको कुरा, हामीले भोगेको कुरा र यसरी जाने सरकारले चाह्यो भने होल उच्च शिक्षालाई रिभिजिट गर्नुपर्छ, उच्च शिक्षाको नीतिलाई रिभिजिट गर्नुपर्छ र हामीले उच्च शिक्षालाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ र यसको व्यवस्थापन हामीले फेर्नुपर्छ र यसले यसका डेलिभरी मेकानिजमहरू चेन्ज गर्नुपर्छ। अहिलेको अवस्थामा हामी लानु हुँदैन। किन भन्नुहुन्छ भने अब हामी प्रान्तीय संरचनामा गइसक्यौँ। अब शिक्षा भनेको चाहिँ प्रान्तीय जिम्मेवारीमा जान्छ। केन्द्रले यो कुराहरू म गर्छु भनेर केन्द्रले नबोलेको जति सबै प्रान्तीय जिम्मेवारीमा जान्छ। त्यसले गर्दा चाँडै नै संविधानमा धेरै कुराहरू लेख्न सकिएको छैन। उच्च शिक्षाका कुरा केन्द्रीय विश्वविद्यालय र राष्ट्रिय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय संरचनामा हेरेर यसका क्याम्पसहरूलाई कसरी व्यवस्थापन गर्ने भने केन्द्रीय बस भइसकेपछि मलाई लाग्छ नेपालको उच्च शिक्षाले सिङ्गो नेपालको उच्च शिक्षालाई रिस्ट्रक्चर गर्नुपर्छ। होइन भने म तपाईँलाई बताउँछु, कुनै एउटा युनिभर्सिटी छ जहाँ 200-400 विद्यार्थी छन्, कुनै एउटा क्याम्पस छ त्यहाँ 8000 विद्यार्थी हुन्छन्, 10,000 विद्यार्थी हुन्छन्। यस्तो असन्तुलित ढङ्गले नि हाम्रो उच्च शिक्षा जानु हुँदैन। यसले एउटा निश्चित बाटो लिनुपर्छ र त्यो बाटो हाम्रो उच्च शिक्षाको नीतिले तय गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आज हामीले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र यहाँको संवादका लागि धेरै धन्यवाद छ। ल, मलाई पनि यो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो, यो अवसरको निम्ति धेरै धेरै धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया, जोसँग हामीले देशको सबैभन्दा ठुलो र एउटा ऐतिहासिक विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय, जसले नेपालको जनशक्ति उत्पादनमा यस अगाडि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र आज पर्यन्त यसको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। सुधारका कामहरू के भइराखेका छन् र मुलुकको शिक्षालाई कसरी अगाडि लैजान सकिन्छ योसँग जोडेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।